अहिले तराईका सहर बजारमा जताततै यहाँ भारतीय नोट चल्दैन लेखिएको सूचना टाँसिएको देखिन्छ पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धन बनाएपछि गृह मन्त्रीमा नारायण काजी श्रेष्ठले जिम्मेवारी पाएपछि तराईमा भारुको भाउ वात्तै घट्न थालेको हो किन घट्यो भारूको भाउ अर्थशास्त्र बुझेकाहरू भन्छन् नेपाली रुपैयाँको आपूर्ति घट्यो तर भारुको बढ्यो यही कारण भारुको भाउ घटेको हो भारुको आपूर्ति बढ्नुको कारण, हो? कारण हो। के का कारण हो यसमा विभिन्न कारण बताइने गरेको थियो तर पछिल्लो महिनाबाट के प्रष्ट भयो भने व्यापक रूपमा हुने सुन तस्करीका कारण भारूको आपूर्ति बढेको हो यही कारण भारूको भाउ घट्न गयो नेपाल अहिले सुन तस्करीको ठुलो केन्द्र बनेको छ विश्वमा सबैभन्दा धेरै सुन खपत गर्ने भारतमा सुन तस्करी गर्ने विभिन्न गिरोह नेपालबाट सक्रिय रहेको प्रष्ट भइसकेको छ कतिसम्म भने काठमाडौँमा तस्करीका सुन गाल्ने पगाल्ने विशाल कारखाना समेत गुप्त रूपमा चलिरहेको रहेछ सरकारी निकाय तथा सरकारमा बस्नेहरूको जानकारी बिना सुन तस्करी असम्भव छ सत्तासीनहरूले ग्यारेन्टी नगरेसम्म कुन्टलका कुन्टल सुन तस्करी गर्ने आठ तस्करले गर्दै गर्दैन यो कुरा सबैले बुझेका छन् सत्तासीन अहिले काङ्ग्रेस र माओवादी लगायतका पार्टी छन् तस्करीको भाग कुन पार्टीले कति पाउँथ्यो भन्ने प्रश्न छैन तर सुन तस्करीमा माओवादीका उच्च नेताहरूको सहभागिता रहेको आधार सार्वजनिक भइसकेको छ कृष्ण बहादुर महरा र वर्षमान पुनको नाम अहिले सतहमा आएको छ खोजी पस्ने हो भने अन्य नामहरू पनि आउने निश्चित छ माओवादीको नेतृत्व पङ्क्ति नै सुन तस्करीमा संलग्न रहेको आरोप लागिरहेको छ बरामद भयो भनिएको एक कुन्टल सुनलाई सत्तासीनहरूले साठी किलोमा झारिसकेका छन् जुन समूहले स्कुटरको ब्रेक सुमा हालेर एक भन्दा धेरै सुन ल्यायो त्यो समूहले विगतमा पनि त्यसरी नै समात्न आयात गरेको देखिएको छ यो विषयमा छानबिन गर्न माओवादी नेतृत्व मान्दैन किन एक क्विन्टल सुन बरामद भएपछि माओवादी नेतृत्वले तस्करहरूलाई भाग्न उनीहरूको गोदाममा रहेको सुन लैजान सुन कारखानाबाट प्रमाण लोक गराउन प्रशस्त मौका दिलायो अपराध अनुसन्धान गर्ने काम प्रहरीको हो तर प्रहरीलाई अनुसन्धान गर्न नदिने पनि माओवादी नेतृत्व नै हो तस्करहरूले यस बिचमा दसौँ कुन्टल सुन ल्याएको आधार देखिएको छ ती सबै सुन गाय पार्ने बन्दोबस्त गरेपछि प्रमाणहरू लोप बनाएपछि मात्र माओवादी नेतृत्वले प्रहरीलाई सुन तस्करीको अनुसन्धान गर्न दियो माओवादी नेतृत्व पंक्तिले सुन तस्करहरूको संरक्षणमा नवारणदेखिको बल लगाए कतिसम्म भने सुरुमै प्रहरीलाई छानबिन गर्न दिएनन् तै पनि जे जति प्रमाण भेटिएको छ जति जना पक्राउ परेका छन् त्यस आधारमा माओवादी नेतृत्वका केही पात्रहरू कानुनको कट घरमा उभिनुपर्ने अवस्था छ त्यसैले सुन तस्करीको निष्पक्ष छानबिन गर्न माओवादी नेतृत्व मानिरहेको छैन माओवादी नेतृत्वसँग तस्करीको पुरानो अनुभव छ माओवादीले हिंसात्मक सङ्घर्ष गरेको दस वर्षको बेलामा हतियारदेखि अनेक चिज वस्तु लागु पदार्थ मुद्रा मूर्तिहरू पुरातत्विक चिज वस्तुहरू जडीबुटीहरू तस्करी गर्ने गरेको थियो अहिले आएर माओवादी नेतृत्व सुन तस्करीमा गाँसिएको देखिएको छ माओवादीको नेतृत्व पङ्क्ति नै सुन तस्करीमा गाँसिएको देखिँदैछ भने छानबिन गर्ने सरकार पनि उहाँहरूकै नेतृत्वमा छानबिनको दायरामा माओवादी नेतृत्व पङ्क्तिमा विभिन्न व्यक्तिका साथै गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि पर्ने देखिन्छ उच्च स्तरीय छानबिन आयोग बन्ने हो भने पुष्पकमल धाल प्रचण्डले पनि बयान दिनुपर्ने अवस्था आउँछ जो विरुद्ध छानबिन गर्नुपर्ने हो उसैलाई पदमा राखेर रा कसरी छानबिन हुन्छ अहिलेको मुख्य प्रश्न यही हो नारायण काजीलाई प्रहरीले गृह मन्त्री कि कोठालामा समातेर बयानमा उच्च स्तरीय न्यायिक छानबिन हुने हो भने सुन तस्करीमा माओवादीका धेरै नेता फस्न सक्छन् त्यसैले माओवादीले सुन तस्करीको छानबिन गर्न नमानेको हो भन्ने प्रश्न छ अर्थात् चोरको खुट्टा काठ चोरले खुट्टा ताने जस्तो पारा माओवादी नेतृत्वले गरेको छ सुन तस्करीको छानबिन गर्ने हो भने सरकारबाट काङ्ग्रेसलाई हटाउने सम्मको धम्की माओवादीले दिएको छ धम्की यतिमा सीमित छैन सुन तस्करीको छानबिन गर्ने हो भने शेरबहादुर देउवाकी पत्नी आर्जु देउवालाई ललिता निवास जग्गा काण्डमा पक्रने धम्की पनि माओवादी नेतृत्वले दिएको छ सुन तस्करीको छानबिनको विपक्षमा उभिनु नत्र गौर हत्याकाण्डमा फसाइदिने धम्की उपेन्द्र यादवलाई प्रचण्डले दिएको पनि प्रष्टै छ सुन तस्करीको उच्च स्तरीय न्यायिक छानबिन गर्ने पक्षमा रवि लामी छानेको पार्टीले दरोसँग खुट्टा टेकेको छैन किनभने रविको टाउकोमा पासपोर्ट मुद्दा झुन्डिरहेको छ सबैलाई ब्ल्याकमेलिङ गर्ने तस्कर शैलीबाट अहिले राजनीति चलिरहेको छ तस्करीमा जस्ता तिक्डम प्रयोग हुन्छ त्यस्तै तिक्डम माओवादी नेतृत्वले अहिले राजनीतिमा गरिरहेको छ सबै कुरा प्रष्ट छ जुन तस्करीमा माओवादी नेतृत्व पङ्क्ति संलग्न छ उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाएर तस्करी तन्त्र अन्त्य नगर्ने हो भने नेपालको अर्थतन्त्र र लोकतन्त्र दुवै धरापमा पर्न सक्छ